राति प्राय 12 बजेर 20 मिनट में मलाई एउटा फोन मार्फत नराम्रो शब्दले प्रहार गरेर गाली गरा गरे र साथै फोन मार्फत जो व्यक्तिले मलाई कल गर्थ्यो उसलाई मैले सिनाक्त गर्न सकिनँ त्यस समयमा र साथैसाथ मैले मेरो साथीवर्गलाई पनि कन्ट्याक्ट गरेँ हामी कसैले पनि उसको अहिलेसम्म कोही टुङ्गो लगाउन सकेका छैनौँ र फोनमा मलाई स्पष्ट रूपले भना गयो कि म आफ्नो छात्र सङ्गठनको राजनीति गरौँ छात्र सङ्गठनबाट निक्लेर यदि मैले अरू कुनै पनि म्यान स्ट्रिम राजनीति गर्छु या मैले अन्य पोलिटिकल पार्टीमा आउँछु या म राजनीति गर्ने चेष्टा गर्छु भने मलाई प्राणले मारिदिने एउटा भबुकी गयो म जहाँ छु मलाई त्यही औधामा बस्नको लागि धम्की दिया गयो र साथैसाथ जुन व्यक्तिले मलाई फोन गरेको थियो त्यस व्यक्तिले मेरो घर परिवारलाई पनि एउटा भावुकी धारक कुराहरूले मलाई आक्रमण गर्यो र साथै आगामी दिनहरूमा सम्पूर्ण गोर्खा जनमानस तथा मेरा दाजुभाइ दिदीबहिनीहरूलाई म सहयोगको कामना गर्दछु र जुनै पनि व्यक्तिले मलाई फोन गरेको छ त्यस व्यक्तिको अगाडि म मेरो कुरा व्यक्त गर्न चाहन्छु कुनै पनि फोन मार्फत गरेको धम्कीबाट हामी डराउनेवाला छैनौँ म डराउनेवाला कुनै पनि प्रकारमा छैनौँ म मेरो स्ट्यान्डमा आज पनि छु म आज पनि मेरो छात्र सङ्गठनको राजनीति म र साथै भारतीय गोर्खा युवा परिषदको सङ्गठनमा म हमेसा रहनेछु जुन वीरता र जुन निडर प्रकारले मैले काम गरेर गएको थिएँ त्यसरी नै आगामी दिनहरूमा गर्नेछु र यति मैले हामीले लेखापनी थानामा मैले एफआइआर लन्च गरिसकेको छु र मैले 24 आवर्सभित्र मलाई त्यो व्यक्तिको सिनाक्त गराउन लागि मैले दाबी जनाएको छु प्रशासनलाई आशा गर्छु प्रशासनले मेरो कुरा मान्छ र साथै अन्य अन्य जातीय सङ्गठनहरूले पनि मलाई यस कुरामा सहयोग पुऱ्याइराख्नु भएछ धन्यवाद जय आसाम जय दुई जननी गोर्खा जाति